नमस्ते, हामी चाहिँ नेपाल स्नेहकमा भव्यम टिभीबाट आज हामी समक्ष हामीसँग पहिलेदेखि नै टचमा भइराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई सुरुमै सबैजनालाई स्वागत गर्छु। स्वागत छ हजुर। म फेरि पनि परिचयतर्फबाटै लाग्छु है, प्लिज। हजुर, मेरो नाम चाहिँ स्वस्तिका बस्नेत। हजुर, हामीसँग श्रीनाजी हुनुहुन्छ। हजुर हजुर, नमस्कार। नमस्कार, मेरो नाम चाहिँ सफल बस्नेत। मेरो नाम सान्सिला केसी। नमस्कार, म सिर्जना खत्री। म टिका वार कार्की। नमस्कार, मलाई त चिनिरहनु भएको छ होइन, सफलको मम्मी। नमस्ते, म चन्द्र कुमारी खत्री। शुभनाम। म चण्डिका बस्नेत। आजको बारेमा म सफलतिरै लाग्छु होइन, सबै कुरा ठिकै छ दादा। सबै कुरा ठिक छ, तर एकदम स्लिम भएको छ होइन, दुलायो भने फिलाइरहेछ, घटिरहेछ बाबु। होइन डाइटिङमा चाहिँ होइन होइन, तर त्यो अलि हेल्दी देखिँदा चाहिँ धेरैले तपाईँ धेरै हुन्छ नि मोटाउनु भयो भन्नुभएको र कन्ट्रोल गर्दा चाहिँ राम्रो कि भनेर मात्रै हो, तर त्यस्तो त्यो होइन, तर भाइ जस्तो घट्न त म सक्दिनँ होला। फुल डाइटिङ नगरिकन अब खाएर अलिकति एक्सर्साइज गर्दाखेरि चाहिँ कस्तो होला? यस्तै होला, त्यस्तो गर्दाखेरि चाहिँ पुरै म डाइटिङ त गरेकै छैन, त्यही होला एक्सर्साइज डान्स अलिक बेसी गरेको त्यही होला सायद, अस्ति उता कार्यक्रममा गएको थिएँ अनि त्यसकै अलिकति पऱ्यो होला इफेक्ट। अनि एकदम खुसीको कुरा पनि छ, बाबु चाहिँ होइन थिएटरतिर पनि लागिराख्नु भएको छ, यो चाहिँ बाबुकै मुखबाट सुन्दा राम्रो होला है। यो इन्सपिरेसन चाहिँ उहाँकैबाट आएको हो, पहिला सुरु उहाँको हामीले हेऱ्यौँ नि, पहिला सुरु त्यो ड्रामा यहीँ यस्तै रिलेटेड थियो, त्यो रिलेटेड ड्रामा हेर्दाखेरि मलाई नि एकदम यो थिएटर एक्ट चाहिँ गर्नु मन लाग्यो क्या। अनि त्यहाँनिर हामी भुस्काएको हेर्न गएको थियौँ शैली थिएटरमा, अनि त्यहाँ मैले कुरा गर्दाखेरि एउटा कार्यक्रम पनि हुँदैछ कम्पिटिसन भनेर भनिसक्यो दादाले, अनि म गएर गर्दाखेरि एकदम रमाइलो हुँदो रहेछ, हल्का गाह्रो पनि हुँदो रहेछ थिएटर एक्टिङमा चाहिँ, त्यही अनि मैले जितेँ त्यहाँ चाहिँ बेस्ट एक्टर अवार्ड पाएँ, त्यही हो विनरै भएको। धेरै धेरै बधाई छ, धेरै धेरै थ्याङ्क यू। आजको कार्यक्रमहरू आज आउनु कसरी जुरियो? आज सबैजनाको छुट्टी पनि थियो, सबैजनालाई जानु रहर पनि थियो, अस्तिदेखि हामी इक्जाम सिक्जाम भएर आउन पाएको थिएनौँ, इक्जामको छुट्टीमा चाहिँ हामीले कन्सर्ट गऱ्यौँ अनि त्यो चाहिँ हामी आज आएको। कस्तो लागिरहेको छ? मनतिर लाग्छ मलाई त होइन, एकदमै खुसी लाग्छ बाबुले यस्तो गर्दा, सधैँ सपोर्ट पनि गरिरहेको छु होइन, अब झन् माथि माथि जाँदैछ बाबु, अब थिएटरको पनि गर्न थालेको छ, त्यता पनि अवार्डहरू कलेक्ट गरेर आएको छ होइन, अनि यो काम त उसको निरन्तरता छँदैछ, यो चाहिँ जस्तो बिचमा अब उसको उमेर पुग्दै गएपछि चाहिँ फेरि के अहिलेको बच्चाहरूको त अब टेन फरक हुँदै जान्छ नि, त्यस्तो चाहिँ नहोस् होइन, अब यस्तो गर्ने उसको मन चाहिँ एकदम पछिसम्म भइराखोस् भन्ने चाहना राख्छु म चाहिँ, त्यही हो। आज नेपाल स्नेहकमा आएर कस्तो लाग्यो? एकदम रमाइलो र एकदम खुसी लाग्यो, जुन मैले भन्न त मलाई मेरो नाति हो सफल, उसले यस्तो यस्तो बुवा भन्थ्यो, तर उसले भने भन्दा पनि यहाँ आएर आफ्नो आँखा अगाडि जुन सामुन्ने देखेँ धेरै नै मेरो मन एकदम खुसी भयो, किनभने यतिको कसैले आफ्ना बच्चा स्याहारेर बस्न नसकेका कति हामीले देखेका छौँ भने, यति साना बच्चादेखि लिएर बिरामीदेखि लिएर यस्तो घाइते अपाङ्ग चाहे जे जस्ता यत्रो सम्हाल गरेर यत्रो लाइक गर्छु भन्ने आँट लिएर जुन मेरो यो स्नेह बहिनीले जो गरेकी छन् यसलाई त म यति ठुलो हृदय रहेछ र यत्रो हृदय रहेछ यिनको भन्ने चाहिँ मैले सोच्छु, जसले पाए उसले यो गर्न सक्ने काम होइन, अनि यहाँ आएर म धेरै खुसी र एकदम धेरै नै उचु। अब मेरो पनि अब हामी त बुढो भयो, 70 वर्ष लागिहाल्यो, जुन मेरो नाति यसले यहाँ अब जति सक्दो दिदीलाई म चाहिँ सदा सर्वदा गर्छु भन्ने कुरा उसले चाहिँ राखेको छ, अब जति सक्छ जसरी सक्छ त्यो उसले यो गरि नै राखोस् यहाँलाई यो संस्थालाई, यही भन्न चाहन्छु, यही नै हो, तर धेरै खुसी छु म यहाँ आएर। हजुर, म त फर्स्ट टाइममा आएको हो, हजुर म सन्सिलाको मम्मी हो, हामी फर्स्टचोटि आएको, उहाँ मम्मी पनि फर्स्टचोटि आएको, अब यहाँसम्म आउनुको कारण चाहिँ जस्तो अब सफल बाबुसँग मेरो नानीले डान्स सिकी होइन, सिकेर अब यहाँसम्म आइपुगेको जस नानीको कारणले पनि म यहाँ आइपुगेको छु, आज यहाँ आएर हेर्दाखेरि यसो गर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो,
खुसी छु, यसै गर्ने प्रगति गर्दै जाउँ नानी बाबुले भनेर त्यसमा खुसी छु। मम्मी आइदिनु भएको छ, कस्तो लागिरहेको छ? मलाई त धेरै खुसी लागिरहेको छ। अब इच एन्ड एभ्री कुरामा पनि मम्मीले सपोर्ट गरिरहनु भएको छ, फ्यामिलीबाट नै सपोर्ट छ र यसरी नै अब सपोर्ट आइरहोस् भन्ने म चाहन्छु। यस्तै सपोर्ट अब होस् जबसम्म म ठुली हुन्छु, यस्तै गरी मेरो फ्यामिलीबाट सपोर्ट आइरहोस्। अब यस्तो छ, सपोर्ट भनेको त उसलाई मैले गरिराखेको छु, अब उसले पनि पढाइमा पनि ध्यान दिनु पऱ्यो, अब उसको खुसी नै हाम्रो खुसी हो होइन। अब उसको ठिकै छ, म यस्तै नै गर्छु भन्यो भने उसको खुसी म पुरा नै गर्छु भन्ने सोच छ मेरो पनि। हजुरलाई नमस्ते गर्दै, आज कस्तो लागिरहेको छ? नमस्ते, मलाई खुसी लागिरहेको छ। मेरो नि नातिनी, उहाँ नातिनीले यस्तो डान्स गरिरहेको छिन्, सफल छोरोले एकदम बहिनीलाई साथ लिएर गरिरहनु भएको छ, अनि यस्तो दुखीहरूलाई हेरिरहेछन्, म धेरै धेरै खुसी भएको छु, सब खुसी चाहन्छु। धेरै धेरै धन्यवाद। हामी यतातिर छेउतिर जान चाहन्छौँ, हजुरलाई कस्तो लाग्यो? मलाई आज एकदम एकदम खुसी लागिरहेको छ। मलाई पहिल्यैदेखि आउनु चाहिँ मन थियो, टाइम मिलिरहेको थिएन, मेरो पढाइ पनि भइरहेछ नि त, अनि आज यहाँ आइपुग्दा यस्तो देख्दाखेरि म एकदम खुसी लागेको छ। दिदीलाई म एकदम हार्टदेखि नै थ्याङ्क यू भन्न चाहन्छु, यति ठुलो काम गर्नुभएको छ। मेरो भाइलाई मेरो भाइ भन्दा एकदम प्राउड फिल हुन्छ, त्यही हो। आज नाचगान कतिको भयो? रमाइलो? एकदम रमाइलो भयो, मैले पनि नाचेँ, धेरै खुसी लाग्यो। हजुरबाले पनि नाच्नु भयो होइन? एकदम खुसी लागिरहेको छ मलाई, म त नाचिहालेँ एकदम। अलिकति भावुक भएर बोले जस्तो लाग्यो, भाइको एकदम बाबा हुन्छ नि प्राउड फिल भयो क्या भाइ, यति सानो छ, मैले नसोचेको कुरा उसले सोचेर गर्दा एकदम प्राउड फिल हुन्छ। एकदम खुसी छु होइन, यो टिम देखेर एउटा एनर्जी आउँछ कि, यत्रो सानो बच्चालाई, म सानो हुँदाखेरि नाच्दाखेरि चाहिँ के नाचेरको नचन्ती यस्तो यस्तो शब्दहरू सुनिरह हुँदैन, अहिलेको बच्चाहरूलाई चाहिँ छ नि त अपर्च्युनिटीहरू छ होइन, अनि ल थिएटर गऱ्यो भने चाहिँ कलाकारितामा गयो भने चाहिँ गाह्रो हुने छोरीलाई भन्ने थियो होइन, उहाँले छोरीलाई आफ्नो छोरीलाई चाहिँ होइन यसरी खुल्ला म्यामको हातमा भनौँ न सफलसँग त डान्स सिकिहाल्नुहुन्छ, तर अर्को मदर भन्छु है मैले म्यामलाई चाहिँ उहाँको उसमा चाहिँ छोडिदिसकेको छ, अनि म्यामले यो बच्चाहरूलाई नयाँ जीवन दिनको लागि के उहाँहरूको इच्छा जुन गड गिफ्टेड हो बाबुलाई चाहिँ डान्स होइन गड गिफ्टेड यो यसलाई निखार्दै जानुभएको छ नि म्यामले, त्यो एकदम ह्याट्सअप गर्ने कुरा हो। अनि अझै हजुरआमा त्यो बाबु नानीहरू नाच्दाखेरि चाहिँ सामानहरू चाहिँ सम्हालेर बस्दिसिन्छ भने सुन्दाखेरि होइन अझै उहाँ बुवा होइसिन्छ जसले चाहिँ होइन यहाँ त्यही त आफू पनि अझै आफू पनि नाचिँदो रहेछ, कस्तो राम्रो नाचिँदो रहेछ होइन होइन, जुन हजुरले अब लेडिज मान्छेलाई नाच्दा अलिकति मान्छेले भन्ने भने त्यो चाहिँ मलाई छोराले नाच्दा पनि मलाई भने कि, जस्तो कि बाबुलाई म नाच भन्थेँ उसले अलिअलि नाच्थ्यो, त्यस्तो बेलामा मान्छेले के भन्नुहुन्थ्यो भने छोरा मान्छेलाई पनि नचाउने हो, हेत केटी मान्छे जस्तो देखिन्छ, भोलिपर्सि छोरा मान्छेलाई त धेरै पढाउनुपर्छ अनि जागिर खुवाउनुपर्छ, त्यस्तो नाच्ने काम गर्नु हुँदैन भन्थे। आज उसले पढ्दै पनि छ, नाच्दै पनि छ, एक्टिङ पनि गर्दैछ, त्यताबाट जुन अहिले उसको नाचकै कारणले हजुरहरूलाई यसरी सहयोग गर्न पाछ होइन, अब त्यो भन्ने मान्छेहरूले यो हेर्नु भएको छ भने पनि सुनिदिनु होला, नाचेर पनि मेरो बाबुले कुनै राम्रो काम गरेका छ होइन, यस्तो काम चाहिँ केटाले गर्नु हुँदैन भनेर चाहिँ नभनिदिनु होला, आज मैले भने मिडिया मार्फत होइन, किनभने त्यतिखेर मलाई एकदम चित्त दुखेको थियो कि छोरालाई नचाहिँ बिगारी, अब केटी जस्तो जहाँ पनि यस्तो हुने भयो, अब कतिपयले त जुन समलिङ्गी भन्छन् नि हिजडा जस्तो पनि अब हुन्छ, केटा मान्छे नाचेपछि पनि भने, त्यतिखेर चाहिँ मलाई एकदम रुनै आएको थियो क्या, न मेरो छोरालाई भोलिपछि त्यही नाम पो हुने हो कि, तर त्यो भएन, त्यसको ठ्याक्कै विपरीत भएर उसले अहिले एकदम राम्रो गरिरहेछ होइन, अब सुन्नु हुने जतिलाई मैले भने भन्ने त लाग्छ नि हेर्न हुनेले होइन, अब अहिले हजुरलाई चित्त दुख्ला मैले भन्दाखेरि, तर त्यतिखेर मलाई दुखेको थियो कि। होइन हामीले सबैलाई सबै मानिस भएर जन्मेपछि तेस्रो लिङ्गी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सम्मान छ, आफ्नो हृदयमा म को हुँ भनेर चिनेर जुन आफ्नो आइडेन्टिटी बाँच्नुहुन्छ उहाँहरू सबैलाई सम्मान छ, तर
कसैलाई चाहिँ जेन्डर दिनु, समाजले जेन्डर दिनु चाहिँ गलत कुरा हो, होइन? हो, एकदम खुसी लाग्यो यसरी चाहिँ बाबु नानीलाई यो होइन परिवार एउटा परिवार जस्तै देखेको छु. फरक फरक घरको होइसिन्छ तर एउटा परिवार जस्तो देखेको छु, होइन? यहाँ आइसिँदा चाहिँ एउटै परिवार आइस्यो है. सफल बाबुको बहिनी आउनुभयो, आन्टी आउनुभयो, होइन? त्यो फिल भइरहेछ. अनि अझै बुवाले पहिला पनि लुगा पठाइसकेको थियो, अहिले पनि छोराहरूलाई चाहिँ यो लुगा. अनि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले बाबुलाई दुई तिनवटा होइन एपिसोडमा देखिसक्छु होला भवि होम टिभीबाट, होइन? बाबुले चाहिँ नाचेको पैसा ऊ अझै अहिले त अलिक ठुलो भयो है. यत्रो सानो कलिलो हातले जुन फर्स्ट डे आएको थियो मेरो मन कस्तो हुन्छ नि, मलाई प्रेरणा मिलेको थियो कि यस्तो सानसानो भाइहरू साथ दिइराख्नु भएको छ. नेपाली स्नेह काकले यो काम त डेफिनेटली नै गर्नुपर्छ है भन्ने जस्तो भइरहेको थियो, होइन? आज चाहिँ ल तिमी चाहिँ दुब्लाएछ है, म त अब अल्को पनि हुनुपर्छ, हिरो पनि हुनुपर्छ भन्दाखेरि साँच्चै नै हिरो नै होस्. त्यही नाचेर आएको पैसा चाहिँ नेपाली स्नेह काकलाई डोनेट गर्नुहुन्छ कि उहाँले. अझै म लङ टाइमसम्म नेपाली स्नेह काकलाई साथ दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ, होइन? एउटा नेपाली स्नेह काकको अभियन्ता नै भन्दा पनि फरक पर्दैन उहाँलाई, होइन? एकदम धन्यवाद भन्न चाहन्छु. डान्स किन त, डान्स गर्नु चाहिँ हबी हुन्छ, मान्छेको एम हुन्छ, होइन? किन त डान्स भन्दा त्यो डान्सबाट आइदिएर वाउ कसैलाई मन पऱ्यो त्यो डान्स, होइन? राम्रो लाग्यो त्यसबाट चाहिँ कसैले खुसीले दिनुभएको पैसा उहाँहरूको ऊ पनि छैन, प्राइज पनि छैन, खुसीले दिनुभएको कसैले 100, 50, 150, 500 दिनुभएको पैसा कलेक्ट गरेर होइन यो ठाउँमा नेपाली स्नेह काकमा डोनेट गर्नुभएको छ नि, उहाँबाट नि केही सिक्नुपर्छ. यो चाहिँ बाबुकै डिसाइड थियो, होइन? नेपाली स्नेह काकलाई दिने. हजुर, यो जुन पैसा हामीले चाहिँ उठाउँछौँ यो चाहिँ यो स्नेह काकमा यस्तो बच्चाहरू छन्, यस्ता दिदी बहिनीहरू छन्, आमाहरू छन्, यो डोनेसन जति हुन्छ त्यहाँ लगेर दिने हौ हामीले, र रमाइलो तपाईँहरूलाई मनोरञ्जन पनि गराउँछौँ, तपाईँहरूको खुसी इच्छा लागे पेटीमा 5 रुपियाँ 10 रुपियाँ सक्नुहुन्छ भनेर हामी एक दुईपल्ट मै पनि भन्छु, कहिले कहिले छोरी भन्छ, कहिले नातिनी भन्छ है, बिचबिचमा टेबलभरि हामी लुगाहरू देखिरहेको छौँ, यसको बारेमा के भन्यो? हजुर, टेबलभरि लुगाहरू छ के छ यो? ए, यो चाहिँ लुगाहरू चाहिँ यो सर्टहरू चाहिँ यहाँ भाइहरू पनि छन् रे, बहिनीले भन्नुभएको छ, यहाँ केटा मान्छेहरू पनि छोराहरू पनि छन्, उनीहरूलाई को लागि हुन्छ भनेर मेरो चाहिँ सानसानो पसल छ, अनि त्यहाँबाट चाहिँ यसो अलिकति लगिदिउँ भनेर यो लिएर आएको छु यो सर्टहरू. पहिला पनि मैले अलिकति पठाइदिएँ बाबाको हातमा, पठाइदिएको पहिलाको चोटि चाहिँ. अनि यो सफल बाबुहरूको चाहिँ जुन पहिला आउँदाखेरिको भन्दा फन्डहरू बढ्दै गइरहेछ, धेरैले चिन्दैछन् राम्रो कामको लागि. यसपालिको फन्ड कति लिएर आयो तिमीले? 4500 यो चाहिँ होइन, म साँच्चीकै यो देखाउन चाहन्छु, जस्तो दिनुभएको छ है, कसैले 500 दिनुभयो, कसैले 100 रुपियाँ दिनुभयो, कसैले 10 है, कसैले 50, होइन? म साँच्चीकै इमोसनल भएको हुन्छु कि यो जब आउँछ नि, त्यो 1 रुपियाँ पनि त्यो साटेर एउटा 1000 बनाएर ल्याउनुहुन्न कि बाबुले, यत्तिकै लिएर आउनुहुन्छ, होइन? अनि यो यसमा चाहिँ नानुलाई पनि धेरै धन्यवाद है, नानुको उति नै योगदान छ, होइन? योगदान त सबै परिवारकै छ तर पसिना चुहिएकै होइन दुईजनाको छ, होइन? त्यो कारणले चाहिँ जस्तो आएको छ हजुरहरूले पनि हजुरहरूले हेर्छ भने नि, हजुरहरूले दिएको पैसा बाबु नाचेको बिचमा कसले देख्छ, हजुरहरूले दिएको पैसा यहाँ नेपाली स्नेह काकमा आएको छ, होइन? थ्याङ्क यू सो मच. भन त यो हामीले कता गरेर होइन हजुर, यो हामीले भनिसक्यो अब विशाल बजारमा गरेको, विशाल बजारमा हामीले यो प्राङ्गण भएको थियौँ, अनि हामीलाई सहयोग गर्न चाहिँ उता कार्टुन स्क्रुको जुनियर मेम्बर अरविन, एन्जल र शिवानी थापा आइदिनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. यसरी नै उहाँहरूले नै हामीलाई साथ र सहयोग गरिदिनु भयो भने अरू अरू ठाउँमा नि हामीलाई धेरै सहयोग मिल्नेछ, र यहाँ नेपाल स्नेह काखमा पनि धेरै सहयोग मिल्नेछ, र उहाँको प्यारेन्ट्स, उहाँ तिनैजनाको प्यारेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद, उहाँले त्यहाँ विशाल बजारसम्म ल्याइदिनु भयो हामीलाई सहयोग गर्नको लागि, धेरै धेरै धन्यवाद सबैजना. फेरि विशाल बजारकै त्यहाँमा ओनरले बोलाइसकेको छ हामीलाई, त्यो अब जहिले पनि अब महिना महिनामा त अब त्यहाँ नि गर्न मिल्दैन अरे, किनकि त्यहाँ व्यापारमा नि त्यहाँ मिल्दैन अरे, अनि त्यही भएर हामीले चाहिँ अब 2 महिनामा अथवा 1 महिनामा अरू ठाउँमा नि गर्छौँ भनेर भनेको थियौँ. अनि जाडी उहाँले के भन्नुभएको थियो भने अब योपालि यहाँ गऱ्यौँ, अब फेरि अब तिम्रो फाइनल इक्जाम जब सकिन्छ अनि तब आऊ, अनि तिहारमा नि आऊ,
भनिसकेको छ क्या। अब फाइनल इक्जाम पछि फेरि त्यहाँ गइन्छ, तिहारमा फेरि गइन्छ, फेरि यहाँ आइन्छ। त्यही त यस्तो दुःख होइन, यस्तो दुःख गरिराख्नु भएको छ भाइ बहिनीहरूले होइन, कतिले चाहिँ सेवा नाच्नु, अरूलाई देखाउनु, अरूबाट वा वाई पाउनु, त्यो एउटा आफैमा सन्तुष्टि हो होइन। तर त्यो वा वाई पाएको त्यो जुन परिश्रम छ नि, त्यो चाहिँ नेपाली स्नेहकाकमा ल्याउनु चाहिँ एकदम ह्यासअप गर्ने कुरा हो होइन। यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो बाबुहरूको यो पसिनाको थोपालाई चाहिँ म चाहिँ सल्युट गर्छु, म हृदयदेखि नै बाबुलाई सम्मान गर्छु है। अनि भने नि म प्राउड गर्छु मेरो भाइले यो काम गरेको छ। साँच्ची नै हामी सबैले प्राउड गर्नुपर्ने कुरा यो कलिलो यो भाइ बहिनीलाई चाहिँ म धन्यवाद भन्छु होइन। सफल बाबु र नानुको के अरे सन्शीला नानुलाई होइन म एकदम धेरै धन्यवाद भन्छु है। मैले अस्ति आउँदा चाहिँ सन्शीलालाई तपाईँ अलिकति अल्छी गरेर नाच्नुहुन्छ है, एज अ डान्स टिचर भएर है म, अनि अलिकति हुन्छ नि मैले कमी कमजोरी देखाएको थिएँ, आज चाहिँ मैले गाली गर्छु भनेर होला होइन, बसमा पनि नसुती आएको रे एकदम राम्रो नाचेर। तिमी जहिले बसमा सुतेर अल्छी हुन्छौ उहाँ जाँदा चाहिँ तिम्रो एकदम एक्टिभ देखिँदैन, अनि तिमी राम्रो गर्छौ तर अरूले हेर्दाखेरि तिमी नराम्रो भए जस्तो हुन्छ। आज सुत्ने होइन, त्यहाँ राम्रोसित गर्ने, किनभने हामी जाँदा कोही न कोही सेलिब्रेटी पनि आउनु भएको हुन्छ होइन, तिमी राम्रो गर भनेको छौ। र अर्को हजुरले हामीलाई थ्याङ्क यू दिनुभन्दा पनि हामीले थ्याङ्क यू दिनुपर्ने, किनभने हजुरले यस्तो संस्था खोलेर बसिस्यो, उद्धार गरिस्यो कतिजनाको, र पो हामी पनि आउन पायौँ होइन। नत्र मसिना बच्चा स्याहारेर बस्नुभयो, सबभन्दा ठुलो चाहिँ त्यो देख्छु म, कति सबभन्दा ठुलो चाहिँ एकदम राम्रो देख्छु म। यस्ता नपाएको आमाले यस्ता बच्चा स्याहारेर बस्नु भनेको एकदम ठुलो कुरा हो। धेरै राम्रो यो अब हातहरू छ यस्तो बच्चाहरू, प्यारो प्यारो बच्चाहरूले होइन होइन परिश्रम गर्नुभएको छ डान्सकै माध्यमबाट किन नहोस्। कसैले बर्थडे तिथि एनिभर्सरी होइन, कतिले प्रार्थना गरेर नेपाली स्नेहकाकलाई यसरी इकोनोमिकली साथ दिनुभएको छ र मात्र हामीले गर्न सकेको हो। हामी त इकोनोमिकली होइन विक भएनौँ भने त नतमस्तक भएर उहाँहरूको पाउँमै डुबेर हामी सेवा गर्न तत्पर छौँ। हामीलाई कहिले काहीँ रुवाउँछ चितोड्छ भने यही इकोनोमिकले हो होइन। अब हामी त्यहाँ बनाउँदैछौँ, अझै त्यहाँ बनाउँदा बनाउँदै पनि 300 बनाउँदा बनाउँदैछौँ, 300 धेरै कलहरू आउन थालिसक्यो कि। एउटालाई बाटोमा देख्नु र 10 बाटोमा देख्नु पीडा एउटै हुँदो रहेछ होइन। त्यो भएको भएर अब देशभरिलाई गर्ने भन्दाखेरि 8 मात्र देशभरिकोलाई भएर हुँदैन रहेछ, इकोनोमिक पावर पनि हुनुपर्ने रहेछ होइन। त्यो कारणले भाइलाई एकदम धेरै धन्यवाद है। कहिलेकाहीँ भाइले लिएर आइसकेको, सुरुमा लिएर आउँदा त भाइ बहिनीलाई दुध खुवाउनलाई पनि गाह्रो थियो है, मैले भनेको थिएँ होइन, कहिले दुधमा कहिले औषधिमा कहिले त्यही अहिले बन्ने टरमा एउटा जस्ता किन नहोस् होइन, हामी जोड्न पुगेका छौँ। धेरै धेरै धन्यवाद यो टिमलाई नै धन्यवाद, अनि स्पेसली उसको सोचलाई धेरै धेरै धन्यवाद जुन चाहिँ डिसाइड गर्यो नेपाली स्नेहकाकमै दिन्छु किनकि यहाँ आवश्यक छ है। अनि साँच्चीकै बाबुले म निरन्तर सहयोग गरिराख्छु, हामीलाई साँच्चीकै निरन्तर सहयोग नभएर हामीलाई गाह्रो पनि परेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ कहिले औषधि किन्न पुग्दैन, कहिले चाहिँ के हुँदैन, कहिले दाल हुँदैन, कहिले नुन हुँदैन, यो परिरहेको हुन्छ कि। आकाशे पानी जस्तो छ नेपाली स्नेहकाकमा, खर्च चाहिँ निरन्तर छ होइन, अनि इकोनोमिक प्रब्लम चाहिँ आकाशे पानी जस्तो छ कि। त्यो भएको भएर चाहिँ धेरै धन्यवाद यो सोचलाई जसले निरन्तर सोच्नु भएको छ बहिनीलाई। हजुर हजुर होइन, अब सधैँ पढ्ने विद्यार्थी भएको भएर, अनि अर्को कुरा जुन फर्स्टमा आउँदा त यिनीहरूले थोरै लिएर आएका थिए नि त, जुन 2000 त्यतिखेर त कसैले चिन्दैन थियो, यिनीहरूले यो पैसा लगेर खान्छ कि के गर्छ भन्ने सोच धेरैको थियो। अब चाहिँ एउटा दुइटा यो हजुरहरूले यसरी इन्टरभ्यू लिएको पनि त्यहाँ जाँदा अब चाहिँ पक्का रहेछ भनेर अलिक दिन थाले, अलिक बढ्न थाले छ। यति नै आउँछ ल है, एकदम गुड लक भाइ बहिनीलाई, एकदम गुड लक बुवालाई, धेरै धेरै धन्यवाद उहाँको पसलमा होइन भएको लुगाहरूमा सेवा गरिसकेको छ, बाबुलाई आशीर्वाद दिइसकेको छ। यो भाइ बहिनीलाई आशीर्वाद भयो भने उहाँले अझै ठुल्ठुलो सेवा गर्न सक्नुहुन्छ। कति कति बच्चाहरूलाई बालमैत्री वातावरण नपाएर हुन्छ नि गुम्सिएर जिउनु पर्ने हुन्छ, तर प्राउड गर्छु हजुरहरू जस्तो प्यारेन्ट्सलाई पनि जसलाई चाहिँ खुल्ला रूपमा बच्चालाई बालमैत्री वातावरण दिएर हुर्किन मद्दत गर्नुभएको छ। थ्याङ्क यू। अनि हामी गयो भने हामी पनि यस्तो यस्तो हो यो कुरा भएर बुझाउँछौँ सम्झाउँछौँ, अनि उनीहरूले पनि कुरा बुझ्छन्, अनि त्यस्तो पनि वातावरण त्यो पनि। अनि उहाँ साथीले पनि अब उहाँको छोरी होइन ल्याएर मेरो हातमा 10:00 11:00 मैले आज
भोलिको लागि गर्नुपर्छ भने चाहिँ छोडिदिनुहुन्छ। किनभने अब मैले गर्ने गुण उहाँले गर्नुभएको छ होइन, जहाँ पनि मैले उहाँको विश्वासमा पठाएको छु, मलाई विश्वास पनि छ। अब यो छोरो उहाँको साथीको छोरो हो तर मेरो छोरो हो, एकदम एकदम मिल्छ। अब यिनीहरूको भनेको जे हो सधैँभरि हाम्रो यतिकै होस् होइन, अब जस्तो बाबु नानीले गरिराखेको छन् जहिले पनि राम्रो हो। यो जहाँ मलाई जहाँ भेटे पनि अब यो ठुल्ठुलो अब मेरो लागि त के बच्चा हो होइन, यिनीहरू यी जहाँ भेटे पनि मलाई गएर कुदेर गएर आँगा मार्छन्, तुमा खान्छन्, ऊ गर्छन्। अब मलाई त्यो कुन यो कुन मलाई यो दुइटै मन हो दोर्खा आफ्नो भन्ने नजिक भएर उहाँ मन मिल्यो भने त्यसै आफ्नो हुन्छ, आफ्नो मात्रै आफ्नो हुँदैन। मलाई त अहिले सिनिया पनि आफ्नै छोरी जस्तो लाग्छ। मैले त अब उहाँलाई त मैले फोटोमा देखेको, जस्तो फेसबुकमा देखेको होइन, अनि म त्यो फोटो हेर्थेँ। अब त्यो दिदीलाई भेट्न पाएँ म कस्तो हुन्छ जस्तो लागेको थियो क्या, तर मलाई आज भेटेँ मलाई आफ्नै के आफ्नै दिदी जस्तो लाग्यो क्या, एकदम एकदम खुसी लाग्यो होइन। त्यति सोच्दैछु होइन, एकदमै थ्याङ्क यू सो मच हजुरहरूलाई है। र अनि हो पनि हामी एउटै फ्यामिली हो, यो वर्ल्डभरि नै आफ्नै मान्छेहरू छरिनु भएको छ होइन, अनि नेपाली स्नेहकाकमा चाहिँ त्यसरी आफूलाई बिर्सिएर जिउनु भएको बाध्य भइराख्नु भएको, जसले चाहिँ म कहाँ जिरहेको छु, म कहाँ बाँचिरहेको छु, मैले के खानुपर्ने हो, के खान नपर्ने हो, मैले मेरो जिउमा घाउ चोट छ कि छैन भन्ने पनि ज्ञात नहुने होइन, मनोरोगी म हामीले चाहिँ हेरेका छौँ, त्यसलाई यसरी साथ दिशा छ हुन्छ, यो जस्तो ठुलो कुरा केही होइन। एकदम धेरै थ्याङ्क यू। अनि अब उहाँहरूले होइन छोरी जस्तो पनि भन्छ, दिदी जस्तो पनि भन्छ, त्यसमा कस्तो प्राउड हुन्छ कि, त्यो दिदी भन्ने शब्द रेस्पेक्ट हो कि होइन, त्यो रेस्पेक्ट पाइराख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ कि त्यो कुरा चाहिँ। हजुर आफ्नो फिलिङ होइन, अब दिदी भन्दाखेरि चाहिँ यो सबजनालाई स्याहारेर बस्ने मदरको एउटा रेस्पेक्ट हो क्या। अस्ति एयरपोर्टमा गएको थिएँ होइन, मैले यहाँ सुनाएँ है, यति लामो कुरा भइसक्यो। एयरपोर्टमा गएको थिएँ 50 वर्षको म भन्दा आधी उमेरै ठुलो आन्टीले चाहिँ मलाई आन्टी यता आउनुहोस् न भने भन्छ कि, अनि मलाई कस्तो रमाइलो फिल भयो। मैले 50 वर्षको आमाले मलाई आमा भन्नुहुन्छ नेपाली स्नेहकाकमा होइन, जाँदाखेरि चाहिँ मलाई जे होस् हुन्छ नि एउटा रेस्पेक्ट दिइराखेको छ, यो सेवाको प्रतिफल हो है जस्तो लाग्छ। त्यही भएर थ्याङ्क यू हजुरहरूलाई एकदम धेरै धन्यवाद, अनि भाइ बहिनीहरूलाई त मैले धन्यवाद भनेरै थाक्दिनँ, एकदम धेरै धेरै थ्याङ्क यू। अनि मिठो समय हजुरहरूले दिनुभयो, सबैजनालाई थ्याङ्क यू सो मच, एकदम थ्याङ्क यू हजुरहरूलाई, थ्याङ्क यू।